हेलो हाई म श्याम कुलुङ राई। नमस्ते जयमसी। 3 करोड नेपालीले हेर्नै पर्ने भिडियो। यो दृश्य पश्चिम नेपाल सुर्खेत स्थित रामघाट बजारको हो। यहाँ el-shaddai नेपाल चर्चको शाखा स्थापना भएको छ। कस्तो ठाउँमा छ र वरिपरि के कस्ता ठाउँहरू छन् मैले ड्रोन मार्फत देखाइरहेको छु। तपाईहरु जहाँ भए पनि मजाले आफ्नो मोबाइलमा, ल्यापटपमा, कम्प्युटरमा हेर्न पाउनुहुनेछ र के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। राम्रो लागे शेयर पनि गरिदिनु होला है त। धन्यवाद।